हरेक हृदयभित्र एउटा कथा लुकेको हुन्छ। कसैले बाँचिरहेका छन् भने कसैले खोजिरहेका छन् र त्यही भावनामा रहेको यो कविताको शीर्षक छ अब यस्तो एक कथा चाहन्छु। लगभग सबै कुरा लेखेँ अब म तिमीलाई लेख्न चाहन्छु, जुन कहिले समाप्त हुँदैन। अब यस्तो एक कथा चाहन्छु। केही मीठा भावना जहाँ तिमीसँग हुँ, मलाई तिम्रा ती मायालु आँखा चाहिएको छ। अब म भावनासँग यो अनुमति चाहन्छु। अब यस्तो एक कथा चाहन्छु। तिमी घाम जस्तै तातो छौ, म चन्द्रमा झै शीतलता चाहन्छु। तिमीबाट फुलमा गुलाब मलाई, म केही काँडाहरू नि स्वीकार्न चाहन्छु। अब यस्तो एक कथा चाहन्छु। केही मीठा चिजहरूको हास्य, म केही व्यङ्ग्यात्मक चुटकुला चाहन्छु। मलाई पनि केही पल बच्चा बन्न देऊ, म त्यो बाल्यकालको माया चाहन्छु। अब यस्तो एक कथा चाहन्छु। थोरै रिसाउनु अलिकति रुनु, म अलिकति मुस्कुराउने माया चाहन्छु। केही पाठ, केही गुनासो, म केही दृढ वाचाहरूको हिसाब चाहन्छु। अब यस्तो एक कथा चाहन्छु। निन्द्राले भरिएका यी आँखामा म अब तिम्रो सपना मात्र चाहन्छु। मिलापको चरण दर चरण म तिमीसँगै जान चाहन्छु। अब यस्तो एक कथा चाहन्छु। जब म हारेर थाकेको बेला म तिम्रो हात मेरो हातमा चाहन्छु। जीवन एक दुई क्षणको लागि हो रे, तर म तिमीसँगै जुनी चाहन्छु। अब यस्तो एक कथा चाहन्छु। जुन नहोस् अन्त्य कहिले, रहोस् यो कथा शाश्वत हाम्रो। म केही यस्तो गाथा चाहन्छु। अब यस्तो एक कथा चाहन्छु। म अब यस्तो एक कथा चाहन्छु।